subscribe and press the bell icon to never miss any update. Namaskar, iti pila tapai yadi uncha canada.nepal.com ra kan nepal sanga jodiera basnu bhai kan dinne sampurna darshak lai swagat garna chahanchu ma Pooja Shrestha ra aaja chai hami white gumba hudai chai aaja hami Mukunda Shrestha dai ko ghar sam aipugeka chhau bigat ka lama samay dekhi waha chalchitra kshetra ma abadha hununcha ekdamai agraj kalakar khallai ko rupma hamle waha lai dekhdai aayeka chhau ra waha ko jivan shaili chai kasto cha ta aaja hami bujhna ka lagi waha sanga aadharit rahera waha ka पारिवारिक अनि सुख दुख का कहीं उत्तर चढ़ाव का कुराकानी गर्ने छौ र यति बेला हामी उहाँको घर गेट बाहिर छौ तपाईले देखिरहनु भएको छ र यो गाडी दाइकै हुनु पर्छ जहाँसम्म र दाइसँग पनि हाम्रो चाहिँ अगाडि नै कन्ट्याक्ट भइ नै सकेको छ र दाइले हामीलाई आउनु भनेर अनुमति दिइनै सक्नु भएको छ र अब चाहिँ हामी उहाँको घरभित्र प्रवेश गर्ने क्रममा छौँ लेट्स मुभ दाइ यति भित्र हुनुहुन्छ ल सायद हामी उहाँलाई फलो गर्नेछौँ दाइको घरमै चाहिँ सानो उद्योग पनि रहेछ दाइ नमस्कार दाइ हामी हजुरलाई फलो गर्दै यहाँसम्म आइपुग्यौँ आराम छ घरमै उद्योग पनि खोल्नु भएको रहेछ सानो तिनो खासमा यो के को उद्योग हो यो त्यो बटुकोहरू प्लेटहरू वेस्टेज पेपरको राम्रै चलिरहेको छ पेपर ठिकठाक छ कसरी यो सप्लाई गर्नुहुन्छ यो यहीँ लिन आउँछ स्टाफहरू चाहिँ कतिजना राख्नु भएको छ भाइ देखिरहेको छ एकजना दिदीलाई चाहिँ यता तिनजना हो छुट्टीमा छ मार्केट राम्रो छ ह्यान्डमेड हो मेरो डाइरेक्ट सप्लाई हो सिधै दिनमा कति जति उत्पादन गर्न सक्नुहुन्छ एउटा मेसिनले 1200-1500 पिस निस्किन्छ ओके दाइका हामी यहाँभित्र रहेर यो दाइका केही मिसिनहरू पनि हेर्नेछौँ है त कसरी बनाउनु हुँदैछ ल हुन्छ हुन्छ कतिको गाह्रो साह्रो छ दाइ यो काम यो काम भनेको गरिराख्यो भनेदेखि सहिलै हो नगर्नेलाई गाह्रै हो यता हेर्दै हुन् त दुई वर्ष भयो अब हजुर ठिकै छ राम्रै छु धेरै राम्रो हुनुहुन्छ हजुर हजुर हजुरको स्टाफसँग पनि हामीले कुरा गरिसक्यौँ उहाँ मात्रै एकजना अरू पनि छ छुट्टीमा छ ए भनेपछि दाइ यस्तो सिल्भर टाइपको यो के भन्छ यो चाहिँ अटोमेटिक प्लान्टमा हुन्छ मेरो अटोमेटिक प्लान्ट चाहिँ भित्र छ यो चाहिँ म्यानुअल धेरै जसो मैले फोकस चाहिँ म्यानुअलमै गरिरहेको छु धेरै मान्छेले काम पाउँछ वेस्टेज चिजहरू तह लाग्छ यो रद्दी कागजहरू कति वर्ष भयो दाइ हजुरले खोल्नु भएको यो मैले सो कमसेकम एक दुई वर्ष त रिसर्च गरेँ यसमा अहिले गर्दाखेरि 8-10 वर्ष जति हो 8-10 वर्ष दुई वर्ष चाहिँ रिसर्च गर्न मात्रै लाग्यो हजुरलाई किनभने यो मेरो उनै हो आफैले के भन्छ रिसर्च गरेर निकालेको हो यो होइन अरू अर्को चाहिँ त्यो चाहिँ अटोमेटिक यो चाहिँ सबैको धेरैको हुन्छ यो चाहिँ अटोमेटिक प्लान्ट इन्डियन पेपर इन्डियन ऊ सबै चिज इन्डियन यो चाहिँ मेरो चाहिँ यो चाहिँ नेपाली नेपाली मेड ह्यान्डमेड हजुर अब कलाकारिता क्षेत्रमा लाग्नु भएको मुकुन्द दाइ एकाएक अब यसरी उद्योग खोलेर चाहिँ बस्ने सोच चाहिँ कहाँबाट कसरी आयो दाइ होइन म पहिल्यैदेखि कलाकारितामा नै आश्रित थिइनँ म अन आफ्नो केही न केही गरिरहेकै हुन्थ्यो स्टार्टिङ फेजमादेखि स्ट्रगल पिरियडमा म वाणिज्य ब्याङ्कमा आबद्ध थिएँ अनि त्यहाँ पछिबाट मैले यो जुन स्ट्रिटमा पसलहरू राखेको छ नि हो त्यस्तो पसलहरू राख्न लगाउँथेँ अलिअलि लगानी गरिदिन्थेँ सानो सानो भाइहरू उहरूले काम नभएकोहरूलाई म के भन्छ त्यसरी स्ट्रिटमा स्टार्टिङ फेजमा जति बेला नेपालमा त्यस्तो स्ट्रिटमा पसलहरू देख्न हत्तपत्त देखिँदैन थियो
मैले त्यसरी सुरु गर्थेँ अनि दुई चार पैसा मलाई पनि हुन्थ्यो र दुई चार पैसा मसँग दुई पैसा हुन्थ्यो भनेदेखि मेरो त्यो काम गर्नेहरूसँग चार पैसा हुन्थ्यो क्या त्यस्तो काम म गरिरहन्थेँ पहिल्यैदेखि अब भन्यो भने भाइ कलाकारिता क्षेत्रबाट काम गरेर कमाएको पैसा बढी कि यताको पैसा बढी हुन्छ होइन पैसा भन्ने चिज जहाँबाट पनि ऊ गर्न सक्छस् नेपालमा त सर्भाइभल हो जे काम पनि सर्भाइभल हो कलाकारिता पनि सर्भाइभल हो यो कामहरू पनि सर्भाइभल हो अब ठुल्ठुलो उद्योग भन्नु भन्ने मात्रै हो ठुलो उद्योग भनेको खालि एसेम्ब्लिङ गर्ने छ नेपालमा र मेटेरियलको प्रब्लम छ अब पैसा कहाँ धेरै कहाँ थोरै भन्ने कुरा भन्दा पनि कसले कति काम गर्न सक्छ त्यसमा निर्भर पर्छ ओके एकदमै राम्रो दाईबाट चाहिँ एकदमै सिक्नुपर्ने छ सबैजनाले र यहाँ यसलाई चाहिँ अब यो के भन्नु त यसलाई चाहिँ यो बिग्रेको हो यसमा के भन्छ फाइल हुन्छ सिल्भर फाइल हुन्छ यसमा सिल्भर फाइल गमिङ गरेर पेस्टिङ गरेको हुन्छ यो चाहिँ बिग्रेको हो दाई आफ्नो कार्यकालदेखि जे अहिले गरिरहनु भएको छ नि खुसी हुनुहुन्छ एकदम एकदम खुसी नै छु म चुप लागेर नबस्ने क्यारेक्टर भएकोले चुप लागेर बस्दाखेरि म दुखी हुन्छु ओके दाईसँग अहिले विशेष रूपमा हामी कुराकानी गर्नेछौँ बसेर समाप्त भएसम्म उहाँका सुख दुःखका कुराकानी र उत्तर चढावका कुराकानी र पारिवारिक कुराकानी गर्नेछौँ र सबभन्दा सुरुमा चाहिँ हामी हजुरको होम भिजिट गर्नेछौँ दाई आज हामीलाई घुमाउनु होला हजुरको घर मेन ढोकाबाट चाहिँ गृह प्रवेश गरिसकेका छौँ र यहाँ आइपुग्दा मैले देखिरहेको छु दाई एकदमै धेरै सम्मान पत्रहरू र टोकन अफ लभ अनि अवार्डहरू पनि छन् होला सायद होइन दाई के भनिदिनुहुन्छ यिनीहरूको बारेमा पनि अब यो चाहिँ टेलिभिजन को स्टार्टिङ टाढाको बस्ती भन्ने टेलि फिल्मबाट मैले बेस्ट एवार्ड पाएको हो त्यो होइन वर्ष भन्न सक्दिनँ टेलिभिजनको स्थापना कालको पिरियडमा हुनसक्छ त्यो हो अब उयो चाहिँ फर्स्ट नेसनल एवार्ड हो त्यो यो चाहिँ नेसनल एवार्ड नेपालमा पहिलोचोटि नेसनल एवार्ड हुँदाखेरि त्यो पाएको मैले अनि अरू अरू धेरै जस्तो चाहिँ ट्रफी छ सम्मान पत्रहरू होला र यहाँ देखिरहेको छ तपाईँ गोहिनुर होइन जसमा चाहिँ हजुरले पनि आफ्नो कलाकारिताको हिसाबले चाहिँ आफ्नो केमिस्ट्री दिनुभएको थियो र 51 दिन मनाएको चाहिँ यहाँ मैले देखिरहेको छु टोकन अफ लभ भन्नुपर्छ होला सायद धेरै जसो 51 दिनकै ट्रफीहरू बाँड्ने चलन चाहिँ त्यति बेला 51 दिन भएपछि हलै पछि एउटै के भन्छ सिनेमाको 8-10 पनि छ 8-10 हलहरूमा यो गोठालो सिनेमा भयो होइन यहाँ छ गोठालो सिनेमाको अरू अरू छ मेरो भित्र छ राख्ने ठाउँ नभएर भित्र राखि कलाकारहरूको घर पुग्दाखेरि चाहिँ अलिकति सम्हाल्न नसकेर अथवा अलिकति हुन्छ नि त्यसलाई चाहिँ के भने सम्हालेर राख्न नसकेर चाहिँ अलिकति खाँदै राखेको पाइन्छ हजुर पनि नभ्याउनु भएको दाइ त्योभन्दा पनि मेरो यहाँ राख्ने ठाउँ नै सानो कोजी घर बनाइयो सानो आफैले बढार्नु हुने आजकल काम गर्ने मान्छेको अभावै छ अनि हामी बुढाबुढी बुहारी हामी मिलेर नै सफा गर्छौँ त्यो विराटनगरको घर सम्हाल्न नसकेर यहाँ चाहिँ सानो बनाएको हुनाले सामान राख्नलाई चाहिँ मलाई अलिक गाह्रै छ एकैछिनमा हामी बसेर कुराकानी गर्नेछौँ दाइ विराटनगरको मान्छे कसरी एकाएक काठमाडौँसम्म आउनुभयो त काठमाडौँसम्मको यात्रा पनि हामी सोध्नेछौँ र यहाँ देखिरहेको छ दाइ भने नेपाल चलचित्र कलाकार राष्ट्रिय सङ्घबाट पनि हजुर चाहिँ विशेष सम्मान पाउनुभएको रहेछ म उपाध्यक्ष थिएँ त्यो पिरियडमा अनि लास्टमा मैले अब अलि बिजी भइयो त्यति बेला समय दिन नसक्ने कलाकार सङ्घमा जति बेला समय दियो अनि त्यहाँ पछिबाट मैले इलेक्सनमा उठिनँ त्यहाँपछि त्यही सम्मानपत्र कदरपत्र या सम्मानपत्र समथिङ दिएर मैले त्यहाँबाट रिटायरमेन्ट जस्तो लिएको हो हजुर ओके अब दाइ हामीलाई कता लानुहुन्छ होम भिजिटमा छौँ आज लौ मेरो यो अटोमेटिक मेसिन यही हो कति जतिको लगानीमा किन्नुभयो दाइ कति इन्भेस्ट गर्नुभएको छ यो मेसिनलाई यसको त 8-9 lakh पर्यो मेसिनबाट भन्दा पनि मैले फोकस चाहिँ म्यानुअलमा नै गरेको छु किनभनेदेखि यो पेपरहरू उहरू सारा इन्डियाबाट उ गर्नुपर्ने मलाई मन परेन अनि अलिअलि काम चलाउनलाई इमर्जेन्सीमा मात्रै यो चलाउँछु बाँकी म्यानुअल नै गर्छु सजिलो त यहीबाट होला नि त होइन योबाट धेरै सजिलो छ
धेरै सजिलो हो तर त्यो क्वालिटी चाहिँ हातले बनाएको जस्तो हुँदैन. हजुर, सेल गर्दा चाहिँ कसरी गर्नुहुन्छ त बन्डिलको अथवा कसरी प्याकिङको कसरी बेच्नुहुन्छ? अब सेलको भन्नाले बजारमा यो के भन्छ तपाईँको मैले 35 रुपियाँ 36 रुपियाँमा म दिन्छु, अब बजारमा त्यो हेरेर उनीहरूले यो प्याकेटको सस्तै भनौँ होइन म्यानुफ्याक्चरिङमा त सस्तै हुन्छ. अब स्टकिस्टले लान्छ, स्टकिस्टबाट होलसेलले लिन्छ, होलसेलबाट रिटेलमा जान्छ. अब त्यो त दुई रुपियाँ मात्रै नाफा राख्यो भने पनि कस्टमरसँग जाँदाखेरि 5-7 रुपियाँ मगाउँछ. त्यो पनि दिउँसो चाहिँ यसो रेस्ट गरौँ भन्दाखेरि यहाँ राखिदिएको छ, अफिस जस्तो पनि हो, आएर सुत्नु पनि सक्छ, काम गर्ने अलिकति रिल्याक्समा काम गरोस् भनेर. कतिजना हुनुहुन्छ त घरमा? घरमा हामी अहिले 5 जना छौँ भने छोरा, बुहारी, नातिनी, श्रीमान, श्रीमती. अहिले देख्दिनौँ नि उहाँहरूलाई कहाँ जानु भएको छ? ऊ सर्भिस गर्छ, बुहारी पनि छोरा पनि. हामी यहाँ देखिरहेछौँ एकदमै मजाले सजाएर राख्नुभएको रहेछ फोटोहरू. सायद छोरा बुहारी हुनुपर्छ उहाँहरू चाहिँ हेर्दै. हजुर, अनि तपाईँको यहाँ एकदमै यङ फोटो देखिरहेछु म. कति वर्ष अगाडिको फोटो दाइ? फिल्ममा म अलिक यस्तै देखिन्छु कि, रियल उसमा अलिक यो 5-7 वर्ष मात्रै हो. त्यो फिल्मकै फोटो हो, सुटिङकै फोटो देखिरहेछ भाउजू हो. यो चाहिँ मलाई देखाउनु ल्याउँदाखेरि सिम्पल भयो भाउजूको. यो कलाकार सङ्घले हामीले हाम्रो साधारण सभामा त्यति बेलाको सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाएको थियौँ. अनि दाइ यहाँ मैले त्यो पनि सिनकै फोटो हो. अँ, पहिला पहिला चाहिँ के थियो भनेदेखि एउटा सिनेमा गर्दाखेरि त्यहाँको स्टिल फोटोग्राफरले मलाई एउटा प्रेजेन्ट गर्थ्यो त्यो सिनेमाको फोटो, तिनीहरू मध्येको फोटोहरू एउटा फिल्ममा एउटा फोटो लिन्थ्यो. मेरो आमा, मेरो सानो छोरी सानो हुँदाखेरि एउटा छोरा एउटा छोरी. यति बेला हामी मुकुन्द दाईको दोस्रो फ्लोरमा छौँ र अब के छ दाई माथि? माथि छत छ, मेरो बेडरूम छ. छतसम्मै पुगाउन त दाइ, भ्यू राम्रो देखिन्छ होला यहाँबाट. सायद अलिकति ग्रामीण क्षेत्र जस्तो एकदमै पिसफुल छ वातावरण. मलाई मन परेको ठाउँ भएर आजभन्दा 30 वर्ष सायद अगाडि यहाँ सुटिङ गर्न आएको थिएँ म. ए हजुर, कि घरमा होइन यो एरियामा 30 वर्ष अगाडि. त्यति बेला मलाई यो लोकेसन मन परेको थियो, मेरो फर्स्ट फिल्म, फर्स्ट टेलिफिल्म यहीँ भएको. यहाँ त जङ्गल थियो हेरेर लगाएको देखेँ नि त. तपाईँ फुर्सदको समय यो पनि गर्न भ्याउनुहुन्छ? यो म मर्निङमा यही गर्छु. बिहान उठ्ने बित्तिकै माथि हावा खायो, ऊ गर्यो, यसो आँखा शीतल हुन्छ, हरियो परियो हेऱ्यो, अनि खोर्सानी रोप्ने ऊ गर्ने मजाले फलाउनु भएर चाहिँ म के भन्छ घरको वेस्टेजबाट मल बनाएर त्यही मल युज गर्ने. पुदिना होइन नि त जम्मै, अरूभन्दा पनि त्यो बजारको भन्दा बरु यो थोरै खाने, गोलभेडा एउटा खाने बरु शुद्ध खाने भनेर. आफ्नै बारी भन्नु पर्यो, अब छतै बारी. गोलभेडाहरू पनि फलाउनु भएको रहेछ, यहाँ फलिरहेछन् गोलभेडाहरू पनि. गोलभेडा दिनको 1 पाउ 1.5 पाउ जति हुन्छ, हामीलाई सानो परिवारलाई पुग्छ, किन्नु पर्दैन. होइन बजारको त किन्नै पर्यो होइन, त्यही पनि के भन्छ अपर्झट पऱ्यो भनेदेखि आफ्नै टिपो खायो घर. ल, वातावरण कति राम्रो हरियो, रमाइलो दृश्य देख्दो रहेछ यहाँबाट. व्हाइट गुम्बा ऊ त्यहाँ माथि हो, यो नागार्जुन,
पहिला यहाँ म आउँदाखेरि चाहिँ मेरो कुकुर दुईवटा बाघले लगिदिएछ। बाघले जङ्गली बाघ, जङ्गली त्यो सानो खाले बाघ हुन्छ नि, निगाले बाघ यहाँ छ। अनि यहाँ अहिले चाहिँ अलिक पातलो छ, त्यति साह्रो सुनिएको छैन। नभएदेखि त एक वर्ष अगाडि नै मेरो सानो एउटा कुकुर लगिदियो, त्योभन्दा अगाडि ठुलो बक्सर थियो त्यो पनि लगिदियो त्यति बेला घरैबाट, त्यो स्थिति थियो। तपाईँले सबभन्दा सुरुमा यहाँ घर बनाउन आउँदाखेरि, जग्गा किन्न आउँदाखेरि यहाँको वातावरण चाहिँ कस्तो थियो त्यति बेला? एकदम कुल, कुनै पनि घर थिएन, सबभन्दा पुरानो घर मेरै हो यहाँ। यो फाँटमा बिचमा एउटा सानो घर मेरै घर, त्यो चिनिन्थ्यो, अहिले चिनिँदैन। मैले घर बनाएको स्टार्टिङ गरेको त 8 वर्षै भयो, कम्प्लिट भएको चाहिँ 2 वर्ष भयो। मतलब खोज्दै ल्याउँदै बनाएको घर। साइडमा यता हाम्रो पुरानो भइरहेछ र एकदमै इफेक्ट आइरहेछ, आवाज भजन कीर्तन भइरहेको छ कि। हामी तलैतिर बसेर कुराकानी गर्नेछौँ। यहाँको वातावरण पनि हामीले हेर्ने छ कि, एकदमै राम्रो, एकदमै पिसफुल छ, एकदमै स्वच्छ हावा पानी भनौँ भने। पानी त मूलको पानी, ऊ त्यो नागार्जुन माथि मूल छ, त्यहाँबाट पानी सप्लाई गरेको छ। यहाँ दुईवटा छ, एउटा बोरिङको पनि छ, मैले चाहिँ मूलकै लिएको छु, माथिबाट आउँछ। पानीको त्यस्तो प्रब्लम भएको छैन। भुइँचालो पछि यो जुन भुइँचालो आएको थियो त्योभन्दा अगाडि त 24 घन्टा पानी थियो, अहिले चाहिँ अलिकति 1 दिन बिराएर 2 दिन बिराएर छ पानी, त्यही पनि प्रब्लम छैन। ओके, यो चाहिँ दाइको बेडरुम होला सायद। भाउजू यहाँ बसेर टिभी हेरिरहनु भएको छ। नमस्ते भाउजू, आरामै हुन्छ? नमस्ते, आरामै। टिभी हेर्दै हुनुहुन्छ है? हजुर। के हेर्दै हुनुहुन्छ? कुन सिरियल हेर्नुभएको? सिरियल हेरिरहेको होइन, जस्ट टाइम पास हुन्छ है घरमा टिभी हेर्दै। हजुर। के यति बेला हामी मुकुन्द श्रेष्ठ दाईको घरभित्र छौँ र घरभित्रको पनि हामी उहाँको बेडरुमभित्र छौँ र हामीले चाहिँ हाम्रो एउटा सेगमेन्ट जस्तै नै छ होम भिजिट हाम्रो कलाकारहरूको र एउटा चलचित्र पर्दामा देखिने कलाकारहरूको जीवनशैली रहनसहन कस्तो छ त भन्ने हेतुले चाहिँ हामीले उहाँहरूको होम भिजिट गरिरहेका छौँ। यो तपाईँहरूलाई पनि हाम्रो सेगमेन्ट चाहिँ मन परिरहेको छ होला, प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हाम्रो कमी कमजोरी अथवा सुधार्नुपर्ने केही पक्षहरू छन् भने र यति बेला मुकुन्द श्रेष्ठ दाईको चाहिँ भाउजू श्रीमती हुनुहुन्छ, मेरो चाहिँ भाउजू ओके। दर्शक पनि आज हामी कहाँ छौँ भन्ने कुरा पके पनि तपाईँले हाम्रो हाइलाइट्स अनि हाम्रो टाइटल हेरेर पनि थाहा पाइनै सक्नुभएको छ होला र हाम्रो ओपनिङ भने आज गेटबाट नै भइसकेको छ र आज यति बेला हामी चाहिँ बसेर कुराकानी गर्नेछौँ भनेर चाहिँ दाई र भाउजूसँगै राखेको छु मैले। पके पनि नेपाली चलचित्र क्षेत्रमा एकछत्र राज गरिसक्नु भएको छ खलनायकको रूपमा, विशेषता भन्नुपर्दा अझ उहाँले चरित्र अभिनेताको रूपमा पनि आफ्नो केमिस्ट्री भने दिन सक्नुभएको छ। पके पनि मुकुन्द श्रेष्ठ दाई हुनुहुन्छ, त्यसै गरी उहाँको जीवन साथी हुनुहुन्छ शारदा श्रेष्ठ, फेरि पनि स्वागत गर्छु क्यान नेपाल .com स्वागत छ हजुरहरूलाई। धन्यवाद। आज चाहिँ हामी विशेष गरी पारिवारिक कुराकानी गर्नेछौँ र समाप्त भएसम्म दाईको कलाकारिता क्षेत्रको बारेमा पनि अन्त्यमा कुराकानी गर्नेछौँ। सबभन्दा सुरुमा चाहिँ म पारिवारिक कुराकानीबाटै सुरु गर्छु है त दाई। ओके, यति राम्रो जोडी छ हजुरहरूको, यो जोडी चाहिँ कसरी सम्भव भयो दाई? लभ म्यारिज कि एरेन्ज? मेरो जोक म्यारिज। जोक म्यारिज? आजभन्दा कति वर्ष अगाडि जोक चलाएको थियो दाइलाई त्यसो? आजभन्दा लगभग कति वर्ष हो? मलाई के थाहा? छोरो कति वर्ष हो भने? 35 वर्ष। 35 वर्ष भनेपछि 1 वर्षमै छोरो पाएको थियो। 1 वर्ष त्यही त, 35 वर्षको छोरो भयो भनेपछि छोरो बिहा भएको 1 वर्षमै भएको थियो। 34 वर्षमा भने बिहा भएको थियो। ओके, कुरो बुझ्नु अलिकति गाह्रो छ। हजुरको दाइले याद आयो क्या यतिखेर, के सम्झिङ थियो मुख्य कुरा के भने नि सम्झिन्छु भने जस्तै होइन, याद आयो दाईको। ओके, आजभन्दा 34 वर्ष अगाडि तपाईँहरू एकअर्कामा चाहिँ अन्जान हुनुहुन्थ्यो र झोकले चाहिँ विवाहमा परिणत गर्यो। के झोक चलाएको थियो दाई त्यति बेला? त्यति बेला झोक के भनेदेखि, साथीहरूको बिहा भइसक्यो होइन, आफू चाहिँ नागाको नाग, अनि देखाउन ल्याएको थियो, ल गर्ने बिहा भन्नु भने, ल गर्ने भन्नु भने मैले, अनि त्यहाँबाट म सुटिङमा व्यस्त भएँ। अनि त्यहाँ मैले एउटा बहिनी बनाएको थिएँ कि, ऊ बहिनी मार्फत आएको थियो कुरा, अनि यिनीहरूको घरपट्टिबाट भनौँ न अहिलेको माइत,
बाट त्यो बहिनीलाई मार गाली गरेछ अनि बहिनी रुँदै मका भन्न आयो। माइत पनि दुइटा हुन्छ, अहिलेको र पहिले होइन, पहिलाको घर अहिलेको माइत। अनि त्यो बहिनी रुँदै दाई मलाई यस्तो यस्तो गर्यो, ल के गर्ने, म त बिचमा पो परेँ भन्न थालेँ। अनि ल बिहा गर्ने हो भनेदेखि भोलि नै गुजेश्वरीमा आउनु, म ती हुन्छु, ती बिहा गरौँला भनेको थिएँ। त्यसैले त्यो झोकै झोकमा भोलिपल्ट उनीहरूले पनि लौ त भनेर भोलिपल्टै ल्यायो, म पनि भोलिपल्टै तयार भएर गएको थिएँ। बिहा भयो, त्यसरी बिहा भएको। भनेपछि घरको सहमति बिना नै बिहा भयो? घरको मेरो बजैसँग चाहिँ केही कुराहरू भएको थियो, बाँकीसँग कुरा भएको थिएन। म यहीँ थिएँ, काठमाडौँमै थिएँ, अनि काठमाडौँमै यो घटना घटेको हो। घटना भन्नुहुन्छ यसलाई? घटनै भन्नुपर्छ, त्यो के भन्छ एउटा लाइफको मोड आउने बेलालाई घटना भन्छु म, दुर्घटना भन्दिनँ। अब यता भाउजूलाई नै सोधौँ होला, त्यति बेला तपाईँको बहिनी, उहाँको बहिनी चाहिँ भन्नुभयो होइन? उहाँको बहिनी होइन, उहाँको चाहिँ गाउँले साथी। उहाँले तपाईँलाई उहाँलाई भेटाउन लानु भएको थियो नि त त्यति बेला, उहाँलाई देख्नु भएको थियो अथवा त्योभन्दा अगाडि देखि नै सक्नु भएको थियो हजुरले? होइन, त्योभन्दा अगाडि देखिसकेको थिएँ, बोलचाल चाहिँ थिएन, देख्नु चाहिँ देखिसकेको थिएँ, नाटकघरमा देखिसकेको थिएँ। त्यति बेला चाहिँ कस्तो लाग्यो, अब उहाँसँग चाहिँ अब म विवाह गर्न जाँदैछु है भनिसकेपछि एउटा मनमा के किसिमको प्रश्नहरू चाहिँ उठ्दो रहेछ, थाहा छ हजुरलाई त्यति बेलाको? त्यस्तो अब खै थाहा भएन मलाई। कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला चाहिँ? 21 वर्ष। 21 वर्ष? कति वर्षको हुनुहुन्थ्यो? म 24-25 वर्षको थिएँ। क्यारे ठिक्क विवाह गर्ने बेलामा त्यति बेला हजुरको साथीसँग चाहिँ को को हुनुहुन्थ्यो, को कोले विवाह गरिसक्नु भएको थियो चलचित्र क्षेत्रकै? कृष्ण मल्ल अलरेडी बिहा गरिसकेको थियो होइन चलचित्रको, अर्को परीक्षित ढुङ्गाना भन्ने थियो, उसको त झन् 2-3 छोराछोरी पनि थियो, अनि मेरो विराटनगरको साथी थियो एकजना, उसले पनि बिहा गरेकै थियो, अनि यसो सोचेँ म एक्लै किन बस्नु, ल गरिदिउँ नि त भनेर गरेँ। अब काठमाडौँमै विवाह सम्भव छ, तपाईँ पनि चक्करघट्टीको मान्छे होइन, कालोबन्जरको चक्करघट्टी भन्नुभयो हजुरको माइत, चक्करघट्टी अनि दाईको विराटनगर। अब विराटनगर र चक्करघट्टीको मान्छे चाहिँ अब काठमाडौँमै आएर विवाह सम्पन्न भयो, कसरी चाहिँ त्यो माहौल चाहिँ जुटाउनु भएको थियो? अलिकति थोरै द फ्ल्यासब्याकतिर जान चाहन्छु है त्यतै। माहौल जुटाएको होइन, त्यो भगवान्ले जुटाइदिएको हो, त्यो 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 भन्नुपर्छ, किनभने चक्करघट्टी भन्ने ठाउँ म पहिल्यै टेकेको थिइनँ, विराटनगरकै मान्छे भए पनि मलाई थाहा थिएन चक्करघट्टी कहाँ पर्छ के पर्छ, धरान थाहा थियो, इनरुवा थाहा थियो, झुम्का थाहा थियो, चक्करघट्टी भन्ने थाहा थिएन, त्यो दैवले जुराएको भन्नुपर्छ। अनि विवाहमा चाहिँ कतिजना जन्त लानु भएको थियो अनि के थियो त्यहाँनेरि? उनीहरूको तर्फबाट दाजु थियो के र, अनि आमा, अनि बहिनी र 2-3 अरू मान्छेहरू थिए, को को थिए मलाई त्यति याद छैन। मेरो तर्फबाट मेरो साथीहरू थियो, सिनेमाको साथी थिएन फेरि, मेरो म जागिरको सिलसिलामा थिएँ त्यति बेला, जागिरका साथीहरू थियो, सिनेमामा भर्खर स्ट्रगल गर्दै थिएँ मैले, वासुदेवमा सायद संवाद वासुदेवको प्री प्रोडक्सनमा काम गर्दै थिएँ त्यति बेला बिहाको बेलामा। के लानु भएको थियो? अब हुन्छ नि केटातर्फबाट केटीलाई गहना स्वरूप यस्तो यस्तो साडीहरू हुन्छ नि, विभिन्न कुराहरू हुन्छ, यथावत कुराहरू आउँछ, के लानुभएको थियो त्यतिखेर? त्यतिखेर त मसँग पैसा पनि थिएन, केही पनि थिएन, झोक म्यारेज त्यसै भन्दिनँ म। मेरो साथी हुनुहुन्थ्यो एकजना, छिमेकी कोठामा बस्नुहुन्थ्यो, हामीसँगै जाहिर खान्थ्यौँ, अनि उहाँको श्रीमती हुनुहुन्थ्यो भाउजू, उहाँले पनि खुब रहर गर्नुभएको थियो कि मुकुन्द बाबु, मुकुन्द बाबुको बिहा गराइदिनुपर्छ गराइदिनुपर्छ भनेर, अनि भाउजू मसँग त गहना पनि छैन कि, मेरो गहना लानुहोस् भनेर पैँचो गहना त्यो भाउजूले दिनुभयो। अनि अर्को एउटा साथी थियो जसको गार्मेन्ट, सानो गार्मेन्ट पनि थियो र कस्मेटिक पसल पनि थियो, उसले एउटा सुटकेसमा भरि सामान लिएर आइदियो, त्यो सुटकेस र त्यो भाउजूको गहना लिएर मैले चाहिँ त्यो सिन्दुर 20-25-30 इन्द्रचोकमा किनेको थिएँ, अनि एउटा बट्टा थियो चाँदीको बट्टा गिफ्टमा आएको हो, मेरो खर्च भनेको त्यही हो, अनि बाँकी सब साथीभाइहरूले पुऱ्याइदिनु। कति रुपियाँमा चाहिँ विवाह सम्पन्न भएको थियो दाइ? मेरो, मैले त त्यति बेला त्यो ट्याक्सीको भाडा पनि तिर्नु परेको थिएन, साथीहरूले तिर्दै हो, त्यो मेरो खर्च भनेको त्यही 25-30 होला,
त्यो सिन्दुर किने त्यो सिन्दुर त्यतिखेर त्यो पैसाले दुई स्लाइस पाउरोटी चाहिँ आउँथ्यो दुई स्लाइस पाउरोटी आउँथ्यो पच्चिस पैसाले हलुवा पाउरोटी भन्ने पाइन्थ्यो दुई स्लाइसमा हलुवा राखेर पाउरोटी पाउँथ्यो त्यही अनि बिहेमा खानपिन चाहिँ के राख्नु भएको थियो खानपिन कुराकानी जोडिहालौँ खानपिन उतै पूजा जस्तो गरेर त्यहाँ उसमा त्यही मन्दिरमा उनीहरूले लिएर आएको थियो के खानेकुरोहरू बाँकी अब यता डेरामा आएँ आफूसँग छैन अनि त्यही टोलको साथीहरू म त्यति प्यारो थिएँ त्यो टोलमा पनि चिकामुगल भन्ने ठाउँमा बस्थेँ त्यहाँका साथीभाइहरू सबै म प्रति एकदमै माया गर्नुहुन्थ्यो उहाँहरूले भोज त गर्नुपर्छ भोज त गर्नुपर्छ भन्नु थाले मसँग पैसा छैन भनेर हामी मिलाउँछौँ भनेर उनीहरूले कता कताबाट के गरेर त्यो दिन हो कि भोलिपल्ट हो आफै पकाएर आफै उ गरेर साथीभाइहरू सबै बसेर पिकनिक जस्तो भोज भएको थियो साथीभाइहरूले गर्नु अब यता भाउजूलाई सोधौँ अब त्यति बेला झोकमा चलेर विवाह गर्नुभयो दाई त झोकमा हुनुहुन्थ्यो तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो त्यति बेला डिप्रेसनमा म त झोकमा थिइनँ साथीले गरेर हो अनि घरमा चाहिँ कुरा भएको थियो कि थिएन विवाह गर्दैछु है म यस्तो व्यक्तिसँग भनेर थिएन अनि के रोकटोक त गर्नु भएन पछिबाट थाहा पाएर तपाईँको घरपट्टिबाट आउनुभएको थियो आमाहरू आउनुभयो होइन होइन उहाँ आमाकै मन्जुरीबाट भएको हो के भन्छ माघी विवाह जस्तै हो म चाहिँ त्यो स्थितिमा थिएँ झोकमा थिएँ अनि मैले त्यो झोक म्यारिज भनेको कारण चाहिँ त्यो भनेपछि पछिबाट झोकमै भए पनि पछिबाट चाहिँ सबै कुरो मिलाएर विवाह गर्नुभयो अनि यता भाउजूलाई सोधौँ सबभन्दा सुरुमा दाइलाई देख्दाखेरि चाहिँ कतिको ह्यान्डसम हुनुहुन्थ्यो होइन अनि कतिको हुन्छ नि मनमा कतिको माया पलाएर राख्छ पहिलो भेटमा चाहिँ उहाँलाई देख्दा ह्यान्डसम त अहिले पनि हुनुहुन्छ हजुर अहिले पनि हुनुहुन्छ अलिकति कपाल चाहिँ झर्या हो कि तालुको जस्तो छ कपाल झरेको भाउजूले स्याहार नगरेर हो कि क्या त्यो हेलमेटले खाएको हो नि अब विवाह गर्नुभयो विवाह पश्चात एक वर्षको ग्याप पश्चातै सन्तान जन्माउनु भयो हजुर छोरो छोरो त्यसपछि दुई वर्ष कि तिन वर्षपछि छोरी त्यो पनि कहानी छ छोरो जन्मियो वासुदेव सिनेमाको सुटिङ गर्दा गर्दै त्यति बेला छोरो जन्मिँदाखेरि पनि म थिइनँ छोरी जन्मियो पच्चिस वसन्त भन्ने एउटा सिनेमा बनेको थियो त्यो पिरियडमा त्यति बेला चाहिँ मै सुनिनी थिएँ भन्नुको मतलब त्यहाँ कोही पनि थिएन म र मेरो श्रीमती मात्रै थियो र छोरी त्यहाँ जन्मेको थियो मैले के भन्छ साल काट्नु बाहेक सारा काम मैले गरेको थिएँ सुडिनी पनि आफै भन्नुभयो पिता पनि आफै भन्नुभयो त्यतिखेर अवश्य वासुदेव चलचित्र त्यतिखेर जब तपाईँले डेब्यू मुभी भन्नुपर्छ होइन तपाईँको त्यतिखेर नि छोरा चाहिँ जन्मिनु एकातिर अर्को खुसी एकातिर अर्को खुसी दुवै खुसीलाई चाहिँ कसरी लिनुभयो कसरी सम्हाल्नु भयो म त कहिले उडेर जाउँ कि जस्तो लागेको थिएँ क्या चकरघट्टी अब छोरो भयो भन्ने फेरि हो कि होइन भनेर फोटो समेत पठाएको थियो मलाई भन्नुको मतलब त्यो फोटो खिचिसकेपछि त्यो आइसकेपछि म तुरुन्तै छुट्टी लिएर अनेक हार गुहार गरेर चकरघट्टी पुगेको थिएँ छोरो भेट्न पुगेको थिएँ मामा घरमै जन्मेको मेरो त्यति बेला त्यो पावरै थिएन यहाँ केही गरौँ भन्ने यो म सक्दै सक्दिनँ थिएँ अनि माइतमा नै उहीँ जन्मेँ त्यो स्थिति थियो मेरो फोटो खिचेर पठाउनु भयो भनेर भन्नु न त्यति बेला त अब मोबाइल सोबाइलको त्यति जमाना पनि थिएन होला चल्ती पनि थिएन होला अनि कसरी फोटो चाहिँ के रिलबाट रिलबाट खिचेर मान्छेको हातबाट चिठी सहित हाम्रो बेला त चिठी चल्थ्यो होइन अहिले पो म के तपाईँहरूको युट्युबबाट यताउता गरेर चल्छ त्यति बेला चिठी नै चल्थ्यो अनि चिठी आएको थियो सायद न्वारनमा म पुगेँ कि जस्तो लाग्छ कि न्वारनपछि पुगेँ अनि भोलिपल्टै लिएर आएँ लिएर आएँ जे भए पनि म गर्छु भन्ने मलाई ऊ भयो त्यो अनुहार देखेपछि
अब दाई र भाउजूसँग रहेर आज हामी सुख दुःखका पारिवारिक कुराकानी पनि गर्नेछौँ. कति धेरै उत्तर चढाव पनि आयो होला बिचमा तपाईँहरूको, होइन? अब दाई कलाकारिता क्षेत्रमा विगतका लामो समयदेखि आबद्ध हुनुहुन्छ. अब यता भाउजू चाहिँ एउटा हाउस वाइफ बनेर चाहिँ होइन घरको काम कुराहरू सबै सम्हाल्नु भयो त्यति बेला. अब कलाकारिता क्षेत्रमा लागेको व्यक्ति मान्छे दाई एकदमै बिजी होला त्यतिखेर, टाइम पनि दिने चाहिँ थिएन होला, उहाँसँग समय पनि थिएन होला. कसरी चाहिँ म्यानेज गर्नुभयो हुन्छ नि अब बच्चाहरूलाई हुर्काउन खुवाउन स्कुल पढाउन? त्यो त गाह्रै हुन्छ बच्चाहरू हुर्काउनु. कतिको टाइम दिनुहुन्थ्यो अनि यहीँ काठमाडौँमै सुटिङ भयो भने त टाइम हुन्थ्यो, बाहिर भयो भने चाहिँ हुँदैन थियो. कति धेरै दुःख पनि गर्नुभयो होला नि त अब एक्लै, अब प्रायः कलकत्तामा चाहिँ धेरै बिजी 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 होइन. अब छोराछोरी हुर्काउनु त दुःख त भइहाल्छ. हजुर, सुरुमा चाहिँ दाइ अब कोठामा बस्नुभयो होला नि त पहिले सुरुमा? एउटा कोठा लिएर त्यही किचन थियो, त्यही बेडरुम, त्यही ऊ त्यहीँ सम्पूर्ण चिज त्यहीँ. छिँडीको कोठा 125 रुपियाँ तिर्थेँ म, त्यो तिर्नलाई समेत मलाई गाह्रो हुन्थ्यो त्यति बेला. त्यो स्थिति थियो. अनि अब कोठामा बस्दाखेरि त धेरै अब घरबेटीको किचकिच पनि सहनु पर्यो होला, त्यस्तो कुनै दिनहरू याद छ है? एकचोटि मेरो बच्चाले त्यो ढोका मेरो कोठाको ढोका अगाडि अलिक फोहोर गरेछ, अनि त्यो घरको घरपट्टिले एउटा लट्ठीले त्यो मेरो बच्चाको लुगा यसो उठाएर बाहिर फ्याँकिदियो. मलाई एकदमै ऊ भयो, दुःख लाग्यो. अनि यस्तो घरपट्टिकोमा घरमा बस्नुभन्दा नबस्नु बेस भनेर त्यहाँ त्यो घर नै छोडिदिएको छु मैले. त्यो चाहिँ मलाई सम्झना छ अहिले पनि. अब भाउजू तपाईँ त धेरै जस्तो घरमा बस्नु पनि भएन होला होइन, फुर्सदको समयमा चाहिँ होला सायद देख्नुभएको तपाईँले. अब त्योभन्दा बाहेक चाहिँ अरू भाउजूले त धेरै नै झेल्नु भएको होला, के छ भाउजू याद छ कुनै? घरबेटीले अब पीडा दिएको हुन्छ नि, टर्चरहरू दिन्छ नि धेरै जसो, पाहुनाहरू आउँदा पनि अलिकति कराउने गर्ने. त्यो त गरिहाल्छ नि, जुत्ता गन्थ्यो जुत्ता गन्थ्यो अनि कराउँथ्यो. धेरै मान्छे आयो, पानी हुँदैन ऊ हुन्छ भनेर परिरहन्थ्यो. दाइ त्यति बेला चाहिँ कस्तो लाग्थ्यो जब कि अब पाहुनाहरू त आउँछन्, पाहुनाहरू आउँदा त जति घरबेटीलाई चिन्ता हुन्छ त्योभन्दा बढी त तपाईँहरूलाई पनि हुन्थ्यो होला होइन? एउटा घटना छ, घरपट्टिको छोरोसँग के ऊ परेर उनीहरूको फ्यामिली प्रब्लम भएर घरपट्टिको छोरोले बिख खाइदिएको थियो. अनि त्यति बेला मैले झ्यालमा चढेर गएर त्यो बच्चालाई निकालेको थिएँ, अनि हस्पिटल लगेर बौरियो बौरिनु त, तर त्यो खाइसकेपछि कति दिनसम्म त्यो बेग्लै हुँदो रहेछ क्या मान्छे, एकोहोरो जस्तो पागल जस्तो. अनि त्यो केटोलाई मैले मेरो घर लगेर देखाएँ, विराटनगर लगेर देखाएँ, मेरो बारी देखाएँ, मेरो खेत देखाएँ. मैले अरू केही किसिमले होइन, कुनै उसले होइन, उसको माइन्ड अलि फ्रेस होस् भनेर. तर त्यो चिज ऊ त फ्रेस भयो त्यो चिजले गर्दाखेरि त्यो घरपट्टिको व्यवहार नै चेन्ज भयो कि. उसले भन्यो क्या र हाम्रो डेरामा बस्ने दाइको पनि घर रहेछ, हाम्रोभन्दा ठुलो घर रहेछ, हाम्रो त खेत छैन, दाइको त आँखाले देखेर जति खेत रहेछ. त्यो भनिदियो क्या र अनि व्यवहार बेग्लै, तर मैले निर्णय गरिसकेको थिएँ यो घरमा म बस्दिनँ भनेर. त्यो घटना पनि मलाई याद हुन्छ. डेरामा बस्दाखेरि क्या धेरै उतार चढावहरू, धेरै किसिमको ऊ हुन्छ, त्यो थियो. अब दाइ हेर्ने भने तपाईँको विराटनगरमा बिगौँ बिगा जग्गा पनि होला होइन, पुर्खेली सम्पत्ति अनि घर पनि त्यसै गरी, बुवा आमा सबैजना उतै हुनुहुन्छ होला. त्यही बसेर कलाकारिता क्षेत्रलाई निरन्तरता दिन सकिने अवस्था थियो कि थिएन त्यति बेला चाहिँ? यो देश त्यस्तो थियो, पढ्नलाई पनि काठमाडौँ आउनुपर्ने, कुनै अलि ठुलो रोग लाग्यो भने पनि काठमाडौँ नै उपचार गर्नुपर्ने, विदेश जानलाई पनि काठमाडौँ नै आउनुपर्ने, मुद्दा मामिला पऱ्यो भने पनि काठमाडौँ नै आउनुपर्ने, सारा चिज काठमाडौँमा थियो भनेदेखि अन्त हुने त सवालै छैन. मेरो ठाउँ मात्रै होइन, नेपालभरि नै त्यो विकराल स्थिति थियो. काठमाडौँ रोजगारको निम्ति पनि काठमाडौँ नै थियो. त्यसले गर्दाखेरि विराटनगरमा त्यो स्थिति त हुँदैन थियो, त्यसमाथि सिनेमा जगतको त कुरै छोडिदिउँ. अरू साधारण जागिरको निम्ति त यहाँ काठमाडौँ नधाई उपाय नै थिएन, त्यसरी सेन्ट्रलाइज भएको थियो.
त्यो स्थितिमा थियौँ हामी। अब अहिले अलिकति डिसेन्ट्रलाइज भएको छ, त्यसले केही राहत देला कि। अघि हाम्रो अफियरमा कुरा गर्दाखेरि तपाईँले आइए मात्र कति वर्ष आठ वर्षमा क्लियर गर्नुभयो भनेर भन्नु, मै एकदमै तिन छक्क परेँ कि दाइ, कसरी चाहिँ आठ वर्षमा क्लियर गर्नुभयो, अलिकति खुलाइदिनुहुन्छ, मलाई त अलिअलि थाहा छ। त्यो जागिरदार थिएँ, एउटा निम्न कर्मचारी, वरिष्ठ मुद्रक, हेड टाइपिस्ट। कहिले त्यो अफिसले गर्दाखेरि फर्म भर्यो, अफिसले गर्दाखेरि छुट्टी नमिल्ने छुट्यो, ल अर्को पालि दिउँला। त्यहाँ पछि एउटा सुटिङ गर्न थाल्यो, कहिले सुटिङ पर्दिने, अर्कालाई के भन्छ मर्का गरेर म के भन्छ उनै गरौँ भन्ने त थिए, लागेन मलाई, ल छोडिदिउँ। अर्को पालि एउटा केही न केही परिराख्थ्यो, त्यही पनि मैले छोडिनँ त्यो काम, फार्म भर्ने काम चाहिँ छोडिनँ। 150 रुपियाँ लाग्थ्यो त्यति बेला, मेरो तलब 450 रुपियाँ थियो, बरु सालको 150 रुपियाँ म तिरिरहन्छु, जहिले मलाई ऊ हुन्छ म जाँच चाहिँ दिन्छु भन्ने मलाई थियो। त्यसरी आठ वर्ष बल्ल आठ वर्ष, अनि त्यहाँबाट प्रमोसन नै कहिले पनि नहुने। अब चाहिँ प्रमोसन होला भनेको, अब त्योभन्दा अगाडि नै जागिर छोडिदिएँ मैले। के भन्ने, यसलाई फेल भएको भन्ने कि छुटेको भन्ने दाई? यसलाई अब दर्शकहरूले जे के सम्झिनुहुन्छ, हाम्रो कमेन्टमा तपाईँहरूले कमेन्ट प्रतिक्रिया भने दिन सक्नुहुनेछ, फेल भएको भन्ने कि अब छुटेको भन्ने, होइन त्यो इक्जामलाई चाहिँ। कलाकारितामा यस्तो नसा हुन्छ, कतिले भन्यो बाउ बितेको बेला पनि ऊ स्टेजमा गर्दैछ भने त्यो नसा हो, त्यहाँ केही पनि देख्दैन उसले, कलाकारिता मात्रै देख्छ। कलाकार त्यस्तो जीव हो जो आफ्नो कलाकारिता बाहेक अरू चिज देख्दैन। अर्को चिज के भनेदेखि, अब सिनेमा आइसकेपछि कसैको पैसा लागेको हुन्छ, कसैको के भन्छ जीवन मरणको सवाल हुन्छ, त्यस्तोमा कलाकारले आफ्नो स्वार्थ हेरेर नगर्नु राम्रो होइन भन्छु म। त्यस्तो परिस्थितिमा उसले आफ्नो जतिसुकै दुःख भए पनि त्यो दुःख त्यहाँ वर्णन नगरिकन उसको आफ्नो काम गर्नु राम्रो हो। अब कलाकारिता क्षेत्रमा हेर्ने भने अहिले जति फेसिलिटिजहरू छ त्यति चाहिँ त्यो बेला थिएन होला दाइ, होइन? अब त्यतिखेर एकदमै धेरै दुःख गरेर तपाईँले आज जुन यो नाम स्थापित गर्नुपर्छ भएको छ मुकुन्द श्रेष्ठ भनेर, पक्कै पनि त्यो दुःखको मेहनतको फल भन्नुपर्छ। र अब यो विषयमा रहेर एकैछिनमा म दाईलाई चाहिँ एकछिन होल्ड गर्न चाहेँ, यता भाउजूलाई पनि सोध्छु, बोरिङ भइसक्नु होला है, अल्छी लाग्यो हजुरलाई? छैन, अब उहाँ चाहिँ एकदमै खलनायकको रूपमा चिनिनुहुन्छ, सबैले चिन्नुहुन्छ, मन पराउनु भएको छ उहाँको केमिस्ट्रीलाई। यति बेला तपाईँ कलाकार मुकुन्द श्रेष्ठको श्रीमती भएर यसरी चिनिरहन पाउँदा चाहिँ हजुरलाई कस्तो लाग्छ? गर्व लाग्छ। तपाईँको साथीभाइ सरसिगले के भन्नुहुन्छ? त्यस्तो केही भन्दैन साथीहरूले। साथीहरूसँगै गएर आफ्नो बुढाको चलचित्र हेर्न जानुभएको छ कहिले सिनेमा हलसम्म? गएको छु, साथीहरूसँग गएको छुइनँ, उहाँसँगै गएको। खै त्यो त्यति याद भएन, पहिला पहिला जवान हुँदाखेरि यसो घुमौँ घुमौँ जाउँ जाउँ लाग्ने बेलामा त्यति बेला गइएको थियो, कति कुन कुन फिल्म हेऱ्यो त्यो प्रिमियरहरूमा, त्यसमा लाग्छ। अघि हामी अब विवाह प्रसङ्गमा मैले सोध्नुपर्ने त सायद यो क्वेसन चाहिँ, हजुरहरूले विवाह गर्ने बित्तिकै भाउजूलाई घुमाउन नयाँ ठाउँ अझ भनौँ भने आजभोलि चाहिँ हनीमुन भन्छ होइन, त्यति बेला त हनीमुनको समय थिएन होला, तर पनि कहीँ लानुभएको थियो भाउजूलाई घुमाउन? मैले उसको माइत लगेको थिएँ, माइतलाई फर्काउनु त लगिहाल्नु पर्छ होइन, मेरो मामा घर गएको थियौँ, अनि अरू कहाँ गएको थियौँ? दुई ठाउँ हो, होइन चिडियाखान पनि लगाएको थिएँ, चिडियाखान पनि लगाएको थिएँ, बालाजू पनि लगाएको थिएँ। दाइसँग बिहे गरेर आउनुभन्दा पहिले कहिले आउनु भएको थियो कि थिएन काठमाडौँ भाउजू? फर्स्ट टाइम आउँदाखेरि काठमाडौँ कस्तो लागेको थियो हजुरलाई? राम्रो लागेको थियो काठमाडौँ, अलिकति थिएन त्यतिखेर धुवा धुलो त, त्यति बेला काठमाडौँ राम्रो थियो, राम्रो थियो, त्यस्तो धुवा धुलो ऊ थिएन, यस्तो ट्राफिक जाम थिएन, राम्रो थियो काठमाडौँ। अब घरको कुरामा अलिकति घरको कामहरूमा चाहिँ अलिकति छोरी मान्छे भन्दा छोरा मान्छे अलिकति धेरै अल्छी नै हुन्छन् होइन, दाइले चाहिँ कतिको सघाउनुहुन्छ भाउजूलाई घरको काममा किचनहरूमा? सघाउनुहुन्छ,
खाना साना त बनाउनु तरकारी सरकारी अलिक बनाउनुहुन्छ मुखले त भन्नुभएको छ नि आत्माले चाहिँ बनाएर खुवाउनुहुन्छ आत्माले दिनुभएको छ अरे नि त यो होइन मेरो सोख हो किचनमा नयाँ नयाँ चिज बनाउने कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ त्यस्तै हो उहाँले बनाउनु भएको सबै मिठै हुन्छ चिया त बनाउनुहुन्न चिया म मन पराउँदिनँ पनि बनाउन पनि चाहन्न चिया चाहिँ भाउजूले चाहिँ बनाएको खानाहरू मध्ये सबभन्दा मिठो दाईलाई के लाग्छ के चाहिँ मिठो बनाउनुहुन्छ भाउजूले माछा मिठो बनाउँछ अलिकति यताको माछाभन्दा तराईको माछा चाहिँ एकदम धेरै स्वादिष्ट पनि हुन्छ भन्छ नि अब तराईको माछा स्वादिष्ट हुन्थ्यो तर नेपालको हुनु पर्यो त्यो नेपालको माछा यहाँ पाउन बिरलै छ त्यो फुर्सदको समयमा चाहिँ हजुरहरूको टाइम चाहिँ कसरी बित्छ परिवारमा परिवारमा हाम्रो त्यति फुर्सद हुँदैन खास यो सानो घरेलु उद्योग छ त्यसैमा टुकटुक गऱ्यो अनि बिहान उठेर माथि अघि देखिहाल्नु हो सानो बारी बनाएको छु करेसा बारी छतमा त्यहाँ अलिकति यसो ऊ गऱ्यो अनि त्यहाँबाट राति साँझमा भनौँ न एकछिन एक घन्टा जति टिभी हेऱ्यो त्यही हो अनि यसो शुक्रबार शनिबार कहिलेकाहीँ बाहिर घुम्न गइन्छ छोरा बुहारी हामी दुईजना घुम्न जान्छौँ कहिले कुन मन्दिर कहिले कुन मन्दिर खानेकुरो सानेकुरो पोको पाऱ्यो लियो लिएर गयो म होटलमा खान त्यति रुचाउँदिनँ त्यो भएर रमाइलो मात्रै होइन स्वास्थ्यवर्धक पनि हुन्छ त्यसलाई के भन्छ मिठो मानेर खानुपर्छ मिठो मानेर पकाएको चिज मिठो हुन्छ होइन अब त हजुर कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि चाहिँ कहिलेकाहीँ एकदमै धेरै परिवारको याद आएर होइन अब भेट्न नपाउँदाखेरि एकदमै तडपेको दिनहरू याद छ कुनै त्यही पिरियड हो अनि एकचोटि उहाँ माइतमा म घरमा अनि अलिक प्रब्लम भएको थियो हजुर चाहिँ अब चलचित्र क्षेत्रमा एकदमै कार्यरत भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ परिवारलाई समय दिन नसक्दाखेरि एकदमै तडपेको होइन भेट्नु भेट्नु लागेको दिनहरू कुनै याद छैन छ त्यस्तो दिन आएको थियो मेरो जिन्दगीमा कति बेला भनेदेखि एउटा दुश्मन भन्ने सिनेमाको सुटिङ भइरहेको थियो विराटनगरमा ऊ थियो चकरघट्टीमा होइन अनि बच्चा पनि उसैसँग थियो अनि मलाई भेटौँ भेटौँ लाग्यो कि म 1 बजे राति पनि पुग्थेँ त्यहाँ एउटा गाडी लियो अनि कहिले बेलबारीमा सुटिङ भइरहेको हुन्थ्यो त्यहाँबाट चकरघट्टी पुग्दा पुग्दै 12, 1, 2 बजेसम्म पुगेको छु त्यो स्थितिहरू पनि थियो भाउजू अहिले त यति धेरै राम्री हुनुहुन्छ भनेदेखि त्यति बेला त झनै राम्री हुनुहुन्थ्यो भाउजूको हुन्छ नि रूपले पनि हजुरलाई घरिघरि तान्थ्यो होला आकर्षित गर्थ्यो होला बेला बेला होइन रूपले तान्ने भएदेखि त बिहा गर्नुभन्दा अगाडि धेरै रूपवती हिरोइनहरू मेरो चेलीहरू थियो ऊहरू थियो मलाई रूपले कहिले पनि तान्दैन थियो त्यति बेला जवानमा पनि मलाई स्वभाव शील त्यसले चाहन्थ्यो र अर्को वायत फेसनले कहिले पनि तानेन अब तपाईँ त त्यति बेला हेर्ने भन्दा एकदमै यङ हुन्थ्यो 25-26 वर्षको बिहेमा उमेरमा चाहिँ विवाह पनि गर्नुभयो विवाह गर्नुभन्दा पहिले चाहिँ कसैसँग माया प्रेम चाहिँ बसेको थियो कि थिएन दाइको स्कुल पढ्दाखेरि एक ओरे माया त भइहाल्छ त्यो कुखुरे भैँसमा त्यति बेला चाहिँ मन पराएको थिएँ एउटा अनि ब्राह्मण परिवारको कन्या थिइन् अनि म नेवार परेँ अनि मेरो जिजुमुवाले के भन्नुहुन्थ्यो भनेदेखि ब्राह्मण भनेको देउता जस्तो हो ब्राह्मण कन्यालाई अर्को आँखाले हेर्नै हुँदैन भन्थ्यो अनि मलाई त्यो आइरहन्थ्यो त्यहाँबाट म ब्याक भएको थिएँ क्या वान साइड आफैले मन पराएँ अनि आफैले फेरि पछाडि हो मन पराएको भनेर त्यही हो भन्न सकिनँ त्यो त्यो चिजले पनि मलाई हन्ट गरेको थियो क्या
अलिकति बाल्यकाल चाहिँ सबैको एउटा लाइफमा चाहिँ एकदमै अविस्मरणीय क्षण बनेर रहेको हुन्छ, जुन चाहिँ कहिले फर्केर आउँदैन कि, जति बुढो हुँदै गयो त्यति याद चाहिँ आउँछ, तर फर्केर चाहिँ त्यो दिन चाहिँ कहिले आउँदैन। हजुरको पनि एकदमै रमाइलो फलहरू, स्कुलमा बिताएका फलहरू केही सेयर गर्न सक्नुहुन्छ? स्कुलमा म नेपालीमा एकदम कमजोर थिएँ, नेपाली भाषामा। अङ्ग्रेजी ठिक ठिकै थियो, म्याथ राम्रो थियो मेरो, हिस्ट्री लिएको थिएँ, हिस्ट्रीमा त मेरो 80-90% हुन्थ्यो, नेपालीमा हो हुने। अनि मेरो एकजना गुरु हुनुहुन्थ्यो नेपाली पढाउने, त्यति बेलाको गुरुको वर्णन गर्दैछु म। उहाँले मलाई नै बेसी उ गराउनुहुन्थ्यो होमवर्क पनि, मलाई रिस उठ्थ्यो खालि, मलाई चाहिँ बेसी, अरूलाई चाहिँ किन कम। ल मुकुन्द, शुक्रबार शुक्रबार कविता भन्ने, यहाँ तिमी कविता लेखेर ल्याऊ भन्नु भने, अब आफू नेपालीमा फेल भइराख्ने मान्छे कविता कसरी लेख्ने? कनी कुथी कविता लेख्थेँ म। त्यो गर्दै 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 म त्यही स्कुलमा कवि सम्मेलनमा फर्स्ट भएको छु। त्यहाँदेखि म के भन्छ नेपालीमा लेख्ने मेरो बानी पर्यो, अनि मैले नाटक लेखेँ। नाटकहरू मैले पहिला स्टेजमा गर्दाखेरि मैले लेख्थेँ। म त्यो सरलाई अहिले पनि सम्झिन्छु, नगेन्द्र चापागाई हुनुहुन्थ्यो। त्यो क्षण म कहिले पनि बिर्सिन्न, मतलब यस्तै चिजहरूले मात्रै मलाई हन्ट गर्छ, बाँकी त्यो खेलेको उ गरेको त्यो पिटाइ मैले हिस्ट्री सरको चाहिँ खुब खाएको छु। पछाडि फर्काउँथ्यो ब्ल्याकबोर्डतिर, अनि पछाडि लौरो हुन्थ्यो, लौरोले हिर्काउने, त्यति बेला खाएको थिएँ मैले। त्यस्तो बङ भन्ने अहिले न भन्छ, त्यति बेला भाग्ने भन्थ्यो क्या, स्कुलबाट भाग्ने भन्थ्यो। म जिन्दगीमा स्कुलबाट भागिनँ, बरु घरैबाट चाहिँ के भन्छ स्कुल नगएको चाहिँ बाहना गरेर घरैमा हुन्थे, तर स्कुल गइसकेपछि स्कुलै जान्थे। स्कुलै जान्थे, स्कुल जान्छु भनेर निस्किसकेपछि त स्कुलै जान्थेँ। म भन्नुको मतलब हो, घरबाट चाहिँ घरमै बाहना गरेर, पेट दुख्यो, होमवर्क गरेको छैन भने कि पेट दुख्यो, कि ज्वरो आयो, ज्वरो पनि म निकाल्न सक्थेँ त्यति बेला, होइन आमालाई झुक्क्याउनु त हो, आमालाई झुक्क्याउनु त हो, आमालाई झुक्क्याउनु जति सजिलो संसारमा केही पनि छैन। आमालाई झुक्काइदिन्थे, बा त व्यापारी मान्छे, बालाई त्यति थाहा नै हुँदैन त्यो छोरो गयो कि आयो कि घरमा छ कि छैन। व्यापारी मान्छे उहाँसँग मेरो पहिल्यैदेखि केटाकेटीदेखि नै त्यति क्लोज भएन, आमासँग चाहिँ मेरो क्लोज थियो, मेरो बजैसँग बेसी क्लोज थियो। अनि जानु मन लागेन भने बजैले नै मलाई विद्याहरू सिकाइदिनुहुन्थ्यो, यसो गर भाउ यसो गर, आज त यहीँ बस घरै बस भन्नुहुन्थ्यो। हो त्यो बेला चाहिँ म स्कुल गएको छैन, बाँकी स्कुल जान्छु भनेर निस्केपछि स्कुलै जाने। लक्षण भएको मान्छे तपाईँलाई त धेरै गाह्रो पनि भएन होला त्यतिखेर एक्टिङ गर्नलाई, पेट दुखेको ज्वरो आएको? त्यस्तो मलाई मात्रै होइन, बच्चाहरूलाई गाह्रै हुँदैन, त्यो बच्चाहरूले अनेक निकालिहाल्छ उपाय। त्यति बेलाको रियाक्सन त्यही होइन, त्यो लडीबुडी गऱ्यो भनेदेखि ज्वरो आएको मानिँदै मानिँदैन, पेट दुख्यो भनेदेखि चाहिँ लडीबुडी गर्ने, होइन ज्वरो आयो भनेदेखि चाहिँ जोक्राएर बस्ने। एकदमै शालीन, एकदमै नम्र स्वभावको हुनुहुन्छ, त्यस्तै हो, म नबोल्ने नै हो। बहिनीहरू चाहिँ बोल्थ्यो, म त्यति बहिनीहरूलाई त समाउनै सकिँदैन्थ्यो नि बोलीमा, सबै बोली जति चाहिँ त्यो बहिनीहरूलाई दिएको उसले, अनि मलाई मन परेको पनि त्यही हो। तिनजना सालीहरूको भेना हजुर, तर त्यो सालीहरू त्यति बेला यत्रो फुच्ची फुच्ची थियो, सानो सानो थियो, एउटा 13-14 वर्षको थियो क्यारे, एउटा 15 वर्षको थियो क्यारे, अर्को त 9-10 वर्षको थियो क्यारे, सानो सानै थियो यिनीहरू। दाइको पारिवारिक कुराकानीहरू पनि आइ नै सकेको छ, दाइले धेरै नै जीवनमा स्ट्रगल गर्नुभएको छ। हजुरको चाहिँ यो कलाकारिता वन क्षेत्रमा लाग्छु भनेर सानैदेखिको रुचि हो, या बिचमा हिँड्दै गर्दा अब कथाले माग्यो? होइन, म चाहिँ सङ्गीतकार बन्छु भन्ने चाहिँ मेरो
बालकदेखिकै हो मेरो घर, अहिले यहाँ भजन सुन्दै हुनुहुन्छ नि, हो त्यस्तै मेरो घरको छेउमा राम जानकी मन्दिर थियो, त्यहाँ रात दिन भजन यसरी नै हुन्थ्यो, हरे राम हरे कीर्तन। अनि म जान्थेँ, मैले हार्मोनी हरे राम हरे कृष्ण चाहिँ त्यहीँ सिकेको हो, त्यहाँबाट त्यो रस रहेछ क्या। त्यसले गर्दै गर्दै धेरै उस्तादहरू पनि आउने, त्यहाँ बजाउने, ऊ गर्ने, सुन्न जाने, पहिला सुन्ने मान्छे भएँ म, त्यहाँ पछि एउटा बिस्तारै बजाउने मान्छे भएँ, अनि श्रोता एकदम राम्रो श्रोता म चिन्थेँ, यो राग गाउँदैछ, यो ऊ गर, आफूले गाउन नसके पनि म सुन्थेँ, सुनेर बुझ्थेँ म। म मादल बजाउँथेँ, राम्रो मादल, स्टेजमा चाहिँ मादल बजाएर सुरु हो, अनि ताली, यो दर्शकहरूले मलाई बनाइदिएको हो, म यस्तो बन्छु भनेर त्यत्तिकै उफ्रेर गरेको भए बन्दिनँ थिएँ, क्यार ताली बजाइदिने, फुच्चे केटो दौरा सुरुवाल ढाका टोपी लगाएर मादल बजाएर बुरुक बुरुक उफ्रिँदाखेरि दर्शकलाई पनि रमाइलो लाग्ने, ताली बजाइदिने, अनि ताली बजाउँदाखेरि म पनि खुसी हुने, अनि अझ राम्रो बजाउँछु, अझ अर्को बाजा बजाउँछु, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै दर्शकहरूले कति बेला कति बेला स्टेजमा ल्याइदिनु भएछ। अनि स्टेजमा पनि त्यस्तै भयो, बनिदिनुहोस् न त भन्ने ड्रामा हामीले काठमाडौँमा गरेका थियौँ, अनि देउराली रुन्छ रातको प्रथम प्रहरको रेकर्ड ब्रेक गर्दै थियौँ हामीले, हामीहरूको ड्रामा एकाडेमीमा हुँदाखेरि ड्रामाको टिकट 10 रुपियाँ हुन्थ्यो, त्यो घन्टाघरसम्म टिकट काट्नेको लाइन हुन्थ्यो, हामीले के भन्छ कमसेकम 3 वर्षसम्म कन्टिन्यू त्यो ड्रामा गऱ्यौँ, त्यसबाट झन् हौसला अब, त्यहाँ पछिबाट सिनेमा बन्यो वासुदेव हो, यसरी स्टेज बाई स्टेज, स्टेप बाई स्टेप, स्टेप बाई स्टेप गर्दा गर्दै दर्शकहरूले मलाई कहाँबाट कहाँ पुऱ्याइदिनु भयो, त्यसको निम्ति म दर्शकहरूप्रति नै कृतार्थ छु, आभारी मात्रै होइन कृतार्थ छु। त्यो अफर भन्दा पनि के थियो भनेदेखि, त्यति बेला एउटा हाम्रो ग्रुप थियो श्री समूह भन्ने, त्यसमा पहिला पहिलाका धेरै दिग्गज कलाकारहरू हुनुहुन्थ्यो, त्यहाँ के भन्छ एउटा ग्रुप बनाइएको थियो, त्यहाँ हरिहर शर्माजी पनि हुनुहुन्थ्यो, गणेश रसिकजी, हरिप्रसाद रिमाल दाई, भैरव बहादुर थापा, यी टप टप मान्छेहरू त्यति बेलाका विद्वान विद्वानहरूको ऊ थियो, त्यसमा म भित्र छिर्न पाएँ, र हामी बाहिरबाट आएको थियौँ, हामीमा केही इनर्जी थियो, केही गरी देखाउँ भन्ने, त्यति बेला उहाँहरू स्थापित कलाकार, कसले बिरालोको घाँटीमा घन्टी बाँध्ने भन्ने उहाँहरू आफैमा पर्थ्यो, तपाईँले गरे पनि हुन्छ नि त। अनि म त्यहाँ इन्ट्री भएपछि ल म गर्छु, म गए जाउँला, आखिरमा बाहिरकै मान्छे हो म सुरु गर्छु भनेर मेरो उसमा, अनि मसँग साथ दिने साथीहरू पनि हुनुहुन्थ्यो, कृष्ण मल्लजी, श्याम राई, रवि खड्का, यिनीहरू हुनुहुन्थ्यो, हामीले मिलेर एउटा ड्रामा बनायौँ बनिदिनुहोस् न त, जुन त्यही ड्रामा हिट भयो, त्यसरी के भन्छ सुरुवात भएको हो काठमाडौँ। अब त्यति बेला चलचित्र क्षेत्रमा जति गाह्रो साह्रो थियो होइन, एउटा त्यो डबिङ गर्न, त्यो कलाकारितामा बिझ्न, आजभोलि चाहिँ अलिकति धेरै नै सजिलो भएको छ, त्यति बेला र अहिलेलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ दाइ? फरक त धेरै पनि छ होला, तर पनि के कुरामा चाहिँ फरक पाउनुहुन्छ? त्यो कुरामा पनि म आउँछु, मेरो अहिलेको कुरा पुगेको छैन होइन, त्यसरी त्यो ग्रुप स्थापना भयो, अनि त्यहाँ पछिबाट हौसला बढ्यो, हौसला बढेपछि विनोद चौधरीजी, प्रेम उपाध्याय दाई, निरसाजी उहाँहरू साथीहरू, अनि अब यस्तो ग्रुप हामीसँग छ, यत्रो इनर्जेटिक यङ केटाहरू छ, सिनेमा बनाऊ भन्ने उहाँहरूले ऊ गर्नुभयो, हामीहरूको त त्यो क्लब जस्तो थियो, अनि त्यहाँ पैसा लिने ऊ गर्ने भन्ने त्यस्तो कुरा पनि भएन, ल हामी बनाउने, हामीले त त्यति बेला देखाउनु थियो केही गर्ने, जोस जाँगर थियो, ल गर्ने, निर राजा भनौँ या निरदाई भनौँ, निर शाहजी भनौँ, उहाँ डाइरेक्टरमा हुनुभयो, त्यहाँ पछिबाट प्रेम उपाध्याय दाई, उहाँ के भन्छ भयङ्कर क्यामराम्यान हो त्यो जमानाको, जबकि राखीले अफर दिएर बम्बईमा हुँदाखेरि पनि उहाँ त्यहाँ बस्नु भएन, नेपालै आएर केही गर्छु भनेर ऊ गर्नुभयो, उहाँ क्यामराम्यान भयो, उहाँको असिस्टेन्ट एकजना बम्बईको ल्याइयो, अनि म त्यसमा आर्ट सम्बन्धी अलिकति दखल भएको र इनर्जेटिक देखेको हुनाले उहाँहरूले मलाई आर्ट डाइरेक्टरमा ऊ गर्नुभयो, अनि संवादमा पनि मेरो ऊ भएकोले
नीर शाहजीले मलाई पनि इन्क्लुड गर्नुभयो, तपाईँ पनि बस्नुपर्छ मुकुन्जी स्क्रिप्ट गर्दाखेरि। त्यो त मेरो अभाग्य, त्यो ठाउँमा म बस्न पाएँ र केही सिक्न पनि पाएँ, आफूलाई जानेको आफूले जानेको चिज पनि त्यसमा दिन पाएँ। त्यसरी के भन्छ त्यो वासुदेव फिल्म बनेको हो, त्यो मेरो स्कुलिङ हो। त्यसरी त्यसलाई म डेब्यु भन्दिनँ, त्यो मेरो स्कुलिङ हो। त्यति बेला डेब्युको कुरै थिएन, त्यहाँ पैसा पाउने एकदम भयङ्कर प्रचार हुने त्यो हामीले सोच्दा पनि सोचेको थिएन, तर दर्शकहरूले बनाइदिनु भयो। त्यो आफ्नो आइडल मान्नुहुन्छ लाइफको? हजुर, कलाकारिता क्षेत्रको मान्नुहुन्छ? हजुर। अब धेरै जस्तो हेर्ने भने दाइको चाहिँ भिलेन होइन, एकदमै डेन्जर भिलेनको रूपमा हजुरले केमिस्ट्री दिइसक्नु भएको छ चलचित्र सिनेमा क्षेत्रमा। हजुरलाई चाहिँ धेरै जस्तो अब हुन्छ नि अब खलनायकको रूपमा होइन, रेप केसहरूमा त्यस्तो त्यस्तो सिनहरू पनि दिएको छ, त्यति बेलाको त्यो अलिकति एक्सपिरियन्सहरू पनि सुनाउनु न त। मैले अगाडि पनि एउटा इन्टरभ्यूमा भनिसकेको छु यो कुरो, के भनेदेखि त्यस्तो सिन सिनेमामा चाहिन्छ नचाहिने होइन, तर त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने भन्ने त्यो कुरा आउँछ। पहिला जानिएका थिएनौँ हामीहरूले र अलि भल्ग्यारिटी देखिन्थ्यो होइन, जानिसकेपछि भल्ग्यारिटी हुँदैन, त्यो पनि आर्ट हो। तर त्यो माहौलमा त्यस्तो सिन अहिले आओस् भनेर म कल्पना पनि गर्दिनँ। त्यस्तो त्यस्तो स्थिति थियो, अब दिपालाई रेप गर्नुपर्ने स्थिति पनि आयो, म मेरो सानो छोरी जस्तो बहिनी जस्तो फुच्ची केटी होइन, अब हामी अलि सेन्टिमेन्टल हुन्छौँ, जिल्लावासी भनौँ न, काठमाडौँवासी थिएनौँ त्यति बेला, त्यति बेलाको माहौल बेग्लै हुन्थ्यो, पारिवारिक हुन्थ्यो, अनि हामी कल्पना पनि गर्न सक्दिनथ्यौँ। त्यति बेला आयो, अब कलाकार गरौँ भने कसरी गरौँ, नगरौँ भने कसरी नगरौँ। दिपालाई सोधेँ के हो यो, तिमी कसरी यो फिल्ममा यत्रो सानो रोलमा यसरी रेप ऊ गर्ने? त्यो हाम्रो मेरो जिल्ला छिमेकी इनरवाको चिरञ्जीवी बस्नेतजीको फिल्म, त्यो नाम मैले बिर्सेँ, मेरो 4-5 सिन छ, गेस्ट एपिरेन्स हो त्यसमा, त्यो सिन कहिले पनि म बिर्सिन्न, दिपालाई रेप गरेको। त्यस्तै अब दुई थोपा आँसुमा पनि रेपै गरेको छु मैले, एकजना इन्डियन हिरोइन दुई थोपा आँसुको मैले नाम बिर्सेँ, उहाँको कुम मात्रै मैले समातेको छु, त्यस्तो साह्रो केही पनि छैन, तर सबभन्दा डेन्जर रेप सिन त्यो देखिएको छ। मेरो भनाइको तात्पर्य के भनेदेखि, सिनेमा हो, सिनेमामा रियल गर्नुपर्छ, रियल नै ऊ हुनुपर्छ भन्ने छैन। क्यामेरा एङ्गल अनेक चिज हुन्छ, म्युजिक हुन्छ, सिचुएसन हुन्छ, आँखाले रेप गर्न सक्छ मान्छेले, हात गोडा नै चलाउनु पर्दैन, अब यी सब चिज अहिलेको सिनेमामा देख्न पाऊँ। त्यो एकदमै राम्रो अनुभव छ दाइसँग। आजभोलिको चलचित्रहरूमा चाहिँ त्यो पहिलेको कुराहरू चाहिँ कतिको पाउनुहुन्छ अथवा पाउनुहुन्न? म त्यति साह्रो अहिले चलचित्र हेरिराखेको पनि छैन, त्यही पनि क्वालिटीको विषयमा त राम्रो, धेरै राम्रो भएको छ, कम्पेरिजन गर्न चाहिँ मिल्दैन, राम्रै भए पनि। त्यति बेला हामी 16 बनाउँथ्यौँ, 16 सेलुलाइट, त्यसलाई ब्लो अप गरिन्थ्यो 35, त्यहाँ पछिबाट ठुलो लेन्स लगाएर हलमा देखाइन्थ्यो, साउन्ड भनेको त्यो ढुवाङ, पर्दा पछाडि एउटा ढुवाङ राखेर आवाज गरिन्थ्यो। क्वालिटीसँग त अहिलेको उसमा तुलना गर्न सकिँदैन, अहिलेको फेसिलिटी र त्यति बेलाको फेसिलिटीसँग दाँजेर हेऱ्यो भनेदेखि अप्ठ्यारो पर्छ। अहिले आर्टिस्ट वाइज हेर्ने हो भनेदेखि धेरै परिमार्जित हुनुभएको छ, मेरो भनाइ यति मात्रै हो, आर्टिस्टहरू नै हुनु पर्यो सिनेमामा, आर्टिस्टहरू नै भएपछि मात्रै त्यो सिनेमा आर्टिस्ट टाइपको, आर्ट टाइपको सिनेमा बन्छ, र निर्देशक निर्देशकै हुनु पर्यो होइन, अब घोस्ट निर्देशक राखेर ऊ गर्नु भएन। अहिले राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ। हजुरले भन्यो भने धेरै चलचित्रहरूमा काम गरि नै सक्नु भएको छ, अहिलेसम्म कलेक्सन गर्न भ्याउनु भएको छ कतिवटा जति चाहिँ फिल्ममा गरिसके है मैले भनेर? मैले 50-60 चाहिँ गरुन्जेलसम्म चाहिँ राख्थेँ होइन, ऊ यो फोटोहरू देख्नुभयो, त्यही एउटा एउटा फोटो राख्थेँ, त्यहाँ पछिबाट मैले राख्नै छोडिदिएँ, कति भयो भन्न म गर्न सकेको छुइनँ अहिलेसम्म। मैले केही
मेरो लास्ट फिल्म नै कोहिनूर हो। अब के छ हजुरको सम्भावना कति छ चलचित्र रजत भट्टमा फेरि देख्न पाइने हो कि नपाइने हो हजुरलाई? अब यो लाइन यस्तो रहेछ, दर्शकले मन पराएर मात्रै पनि नहुने रहेछ, निर्देशकले मन पराएर मात्रै पनि नहुने रहेछ, प्रड्युसरले मन पराएर मात्रै नहुने रहेछ, र म गर्छु गर्छु भन्दाखेरि पनि नहुने रहेछ। यो सबै कम्बिनेसन मिल्नुपर्ने रहेछ, त्यो नमिलिकन त म भन्नै सक्दिनँ। अहिले मैले कुनै फिल्म गरिराखेको छैन। अब फेरि म अलिकति कुरालाई मोडेर अलिकति थोरै पछाडि जान चाहन्छु। तपाईँहरूको युनिट थियो त्यतिखेर होइन, एउटा समूह, जति बेला चाहिँ तपाईँहरूको एउटा समूह थियो त्यति बेला समूह मिलेर काम गर्नुहुन्थ्यो, त्यतिखेर कस्तो किसिमको रमाइलो हुन्थ्यो, कतिको लगनशीलता थियो कामप्रतिको? त्यति बेलाको माहौल राम्रो हुनुको साँचो नै भित्र मनबाट काम गर्थे सबैजना, र के भन्छ के भन्नु, त्यति बेला मान्छेहरू नभनौँ सिनेमाको परिवारमा एकजुटता थियो, र के भन्छ सबै चिज बिर्सिएर सिनेमै मात्रै भनेर सोच्थ्यो, त्यसले गर्दाखेरि त्यति बेला राम्रो भएको हो। चलचित्र खेलिसकेपछि तपाईँले त अब डेन्जर भूमिका निभाउनु भएको छ होइन, एकदमै नेगेटिभ क्यारेक्टर, अनि त्यो अब हुन्छ नि बाहिर हिँड्दाखेरि चाहिँ अब जनमानसले हेर्ने दृष्टिकोण होइन, प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहुन्थ्यो है त्यति बेला? अब नराम्रो नराम्रो क्यारेक्टर, राम्रो राम्रो क्यारेक्टर भन्ने चिज अलग्गै चिज हो। एउटा कलाकारले प्रत्येक क्यारेक्टरहरूमा डुब्न सक्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छ। सिनेमा भनेको यस्तो चिज हो, कलाकारले म यो गर्छु भन्न पाइँदैन, त्यहाँ निर्देशकले जे बनाउनु पर् हुन्छ त्यही बन्नुपर्छ, र त्यो पर्फेक्सन कति छ त्यसमा त्यो मात्रै हो कलाकारिता। अब जस्तो म फर्स्ट फिल्ममा नै बुढो अधवैँसे भएँ वासुदेवमा, त्यहाँ पछिबाट अर्को एउटा हिट फिल्म मेरो आयो अन्याय, त्यसमा त झन् 60-65 वर्षको बुढो हर्केसाउ भनेर आएँ। त्यहाँ पछिबाट मलाई छाप यस्तो लाग्यो कि त्यो बुढो नै मान्छे चाहियो भन्न थाले, अनि बुढो नै मान्छे चाहियो भनेदेखि निर्देशकले त बुढो नै बनाउने हो, फेरि नेगेटिभ नै उ गर्ने हो। सिनेमा भनेको त्यो टाइप बनाएर लान्छ, खालि अब कलाकारले मात्रै अर्कै किसिमको टाइप बनाउने आफ्नो क्यारेक्टरलाई, नेगेटिभै हो तर अर्कै किसिमको नेगेटिभ, एउटामा बुढो कन्जुस ऊ छ भनेदेखि अर्कोमा अर्को, उसले आफूले त्यसमा ढाल्न सक्नु पर्यो, मेरो भनाइ चाहिँ त्यो हो। अब म यो बन्छु, म भयङ्कर भएँ यो होइन, त्यहाँ निर्देशकको काम हो, त्यो कथा लेख्नेले जन्माएको त्यो क्यारेक्टरको काम हो, म त्यसमा कतिको फिट भएँ त्यो मात्रै मैले गन्न थालेको हो। होइन भनेदेखि म भयङ्कर के भन्छ नेगेटिभ क्यारेक्टर भन्नु म आफूलाई भन्दिनँ। अब सिनेमा पर्दामा अब नेगेटिभ क्यारेक्टर भयो भने त्यसले चाहिँ एउटा पोजिटिभ म्यासेज बोकेको हुन्छ नि पक्कै पनि होइन, र हजुरको मुभीहरूमा पनि छ। अब तपाईँले फाइटिङका सिनहरू पनि धेरै नै गर्नुभएको छ, रियल फाइट चाहिँ मतलब मुक्का चाहिँ कतिको खानु भएको छ? मुक्का होइन, एउटा किक चाहिँ खाएको छु, एउटा किक चाहिँ खाएको छु, बाँकी खाएको छैन। हाम्रो धीरेनजी भर्खर एकदम जवान बल्दो जल्दो हुनुहुन्थ्यो, उहाँले चाहिँ बिस्तारै हान्नुभएको, उहाँको जिउ डाल हेरेर नै थाहा हुन्छ बिस्तारै हान्दा कति कतिको हान्नुहुन्छ भनेर। बाई चान्सली पछाडिपट्टि रुख थियो, रुखमा बानिएको थियो मलाई, होइन त्यो उहाँले किक हान्दाखेरि म पछाडि सर्नुपर्ने, अब पछाडि त सर्नै भ्याइएन, थिँदै थिएन ठाउँ, त्यति बेला अलिकति लागेको थियो, त्यही हो डरै भन्दा एकछिन सास रोकिएको थियो होइन, आँखाबाट अलिकति आँसु चुहिएको थियो, त्यति हो सास रोकिने गरी आँसु नै चुहिने गरी भन्नेपछि त भनेपछि डरै त भन्नु पर्ने थियो नि त, दुखेको भान भएन, त्यो जोस त्यति बेला त्यस्तो थियो, त्यो दुखेको भान भएन, राति सुत्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भएको थियो त्यो त्यति चाहिँ। दाइ अब यसरी चाहिँ अब स्थगित भन्नुमा ठप्प भएर चाहिँ नबस्नु होला, कलकत्ता क्षेत्रमा तपाईँलाई धेरै नै रुचाउनु भएको छ र तपाईँका फ्यान फलोवर्सले पनि अब कमेन्ट्समा पनि गरि नै रहनु भएको छ, अब दाइ चाहिँ कलकत्ता क्षेत्रमा फेरि पनि आउनु पर्यो है भनेर चाहिँ सुझाव सल्लाह पनि दिनै राख्नु भएको छ। अन्त्यमा जाँदा जाँदै के म्यासेज छोड्न चाहनुहुन्छ दर्शकहरूको निमित्त? जुन नेपालीपनलाई माया गर्नुहुन्छ, सिनेमालाई माया गर्नुहोस् भनेर मात्रै भन्दिनँ म, अल नेपाल
नेपाली नेपाली खाना नेपाली लुगा नेपालीपनलाई माया गरेपछि नेपाली सिनेमा आफै राम्रो हुन्छ र नेपाललाई माया गरेको ठान्छु म अब भाउजूलाई पनि यता थोरै सोध्छु म जाँदा जाँदै अब श्रीमान सफल हुनुमा अगाडि बढ्नुमा श्रीमतीको पनि एकदमै धेरै ठुलो हात हुन्छ हजुरले चाहिँ एकदमै साथ सपोर्ट कतिको दिनुभएको थियो दाइलाई दिदी हुनुहुन्छ अहिले हुन त मैले दाइलाई सोध्नु भन्छ भाउजूले पनि सोधेँ दिन्छु दिनुहुन्छ यो साथ सधैँभरिको लागि हुनेछ खुसी हुनुहुन्छ खुसी यसरी हाँसी खुसी रहनु होला यो कति वर्षमा 35 वर्षमा ओके अघि नै भनिसक्नु भएको छ तपाईँहरूको यो वैवाहिक सम्बन्ध 35 वर्ष मात्र होइन अझ 100 वर्षभन्दा पनि क्रस होस् हाँसी खुसी रहनुहोस् हाम्रो एकदम धेरै शुभकामना छ दाइ 100 वर्ष भनौँ अब हदै 50 वर्ष मा भनौँ 50 वर्ष फेरि बेहुला बन्ने हो पहिलेको अवश्य बन्ने नि थ्याङ्क यू सो मच दाइ हामीलाई एकदम धेरै अमूल्य समय दिनुभएको छ तपाईँले जुन एउटा कलाकार भएर पनि एउटा घरमै चाहिँ एउटा उद्योग खोलेर बस्नुभएको छ यसबाट हामी पनि एकदम धेरै प्रेरित भयौँ आई होप हाम्रो दर्शकहरू पनि एकदम धेरै प्रेरित हुनुभयो होला भन्ने आशा छ र थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँ दुवैजना धन्यवाद यहाँ बहिनीहरूलाई सारा क्रिउलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र तपाईँहरूको पनि राम्रो होस् कार्यक्रमहरू र पोजिटिभ कार्यक्रमहरू बनोस् बस त्यति चाहन्छु धन्यवाद